आदरणीय साथीहरूलाई हार्दिक नमस्कार छ। जस्तो चाहिँ बाल साहित्य लेखनमा कोरोनाको विषयमा चाहिँ तपाईँहरूले जुन सोच लिनुभयो त्यो असाध्यै प्रशंसनीय छ। र अहिले चाहिँ मलाई के लाग्छ भने हामीहरूले बालबच्चालाई बेसिक कुरा मात्रै हामीहरूले सिकाउन सक्छौँ। हामीहरूले चाहिँ जस्तो कोरोनाको धेरै गहिराईमा गएर हामीहरूले चाहिँ लेख्यौँ भने त्यो चाहिँ उनीहरूले बुझ्न नसक्ने हुन्छ होइन। त्यो भन्दा चाहिँ कोरोना भाइरस भनेको के हो बाट सुरु गरौँ। अब कोरोना भाइरस भनेको चाहिँ जस्तो भाइरसको अब करोडौँ भाइरसको प्रजातिहरू छ। तीमध्ये चाहिँ कोरोना भाइरस भनेको चाहिँ 1960 चाहिँ सबभन्दा पहिले देखिएको थियो। यो जस्तो चाहिँ भाइरसहरू चाहिँ राइनो भाइरस, अब कोरोना भाइरस, इन्फ्लुएन्जा भाइरस भनेर चाहिँ भाइरसहरूको यो टाइप हुन्छ। त्यो मध्ये चाहिँ यो कोरोना भनेको चाहिँ हजुर कोरोना भनेको चाहिँ कोरोना भनेको ल्याटिन भाषामा चाहिँ कोरोना भनेको क्राउन हुन्छ। क्राउन यो चाहिँ जस्तो यो विदेशमा चाहिँ अनि विदेशमा चाहिँ यस्तो रानी रानीहरूले अथवा चाहिँ लगाउने जुन क्राउन जुन सिल्पेज हुन्छ त्यसको आकारको असाध्यै सुन्दर देख्नलाई भएको हुनाले यसलाई चाहिँ क्राउनको रूपमा ल्याटिन भाषामा चाहिँ कोरोना भनिएको हो होइन। ल्याटिन भाषामा चाहिँ क्राउनलाई कोरोना भन्छ। क्राउन भनेको चाहिँ सिल्पेज असाध्यै राम्रो भाइरस छ देख्नलाई। अनि यो भाइरस कस्तो छ भने यो जस्तो भाइरस आरएनए र डिएनए टाइप हुन्छ। यो आरएनए आरएनए टाइपको भाइरस हो। अनि अनि यो भाइरस चाहिँ यस्तो पहिले जुन चाइनामा जुन सन् 2002 सार्स रोग फैलियो त्यो पनि एक कोरोना भाइरस नै थियो। त्यस्तै चाहिँ पछि गएर जुन यो मिडल इस्टमा मर्स भन्ने रोग फैलियो यो पनि कोरोनाकै कारण थियो। तर अहिले यो जुन विश्वमा फैलिएको छ यो चाहिँ नोभेल कोरोना भनेको यो छुट्टै प्रजातिको चाहिँ भाइरस हो। यो भाइरस चाहिँ आफै आफैमा चाहिँ कमजोर भाइरस हो। जस्तो चाहिँ अब सार्समा 10% मृत्युदर थियो, मर्समा 30% थियो भने यसमा चाहिँ यसको मृत्युदर चाहिँ जम्मा चाहिँ पहिले चाहिँ 3.5% थियो, अहिले घट्दै गएर जस्तो चाइनामा 1.4%मा झरेको छ यो। भनेपछि चाहिँ यसको मृत्युदर चाहिँ घट्दो क्रममा छ। अनि तर यो भाइरसको चाहिँ एउटा चाहिँ कमजोर भए पनि यसको चाहिँ फेरि अर्को पक्ष के छ भने एकदमै तीव्र फैलिन सक्ने क्षमताको छ यो। जस्तो चाहिँ अब अरू भाइरस चाहिँ मानौ 100 जनालाई भयो भने 100 जनालाई भएर चाहिँ 10 जना व्यक्तिको मृत्यु हुन्थ्यो भने यो भाइरस चाहिँ 1,00,000 जनालाई हुँदाखेरि 1.4% भए पनि धेरैको चाहिँ मृत्यु हुने भयो। त्यो हिसाबले यो चाहिँ धेरै फैलिने किसिमको भाइरस हो। त्यही हुँदाखेरि चाहिँ अहिले अब झन्डै 1 मिलियन त क्रस भइसक्यो, अहिलेसम्म 10 लाख क्रस भइसक्यो यसबाट सङ्क्रमित भएको हो। तर चाहिँ यो भनेको के भने टेस्टेड रिजल्ट मात्रै हो। योभन्दा धेरै सङ्क्रमित भएका छन्। योभन्दा 5 गुणा बढी चाहिँ सङ्क्रमित भएका छन् र जोसँग यसको चाहिँ परीक्षणको पहुँच पुगेको छैन। त्यो हुँदाखेरि चाहिँ अनि यो चाहिँ जस्तो चाहिँ भाइरस चाहिँ आखिर रुगा नै हो। जस्तो यसको चाहिँ के छ भने अरू रुगा र यो रुगामा केही फरक छ। जुन यसमा चाहिँ मेन हामीले चाहिँ 4 कुरा हेर्छौँ। एउटा चाहिँ जस्तो चाहिँ यसमा चाहिँ ज्वरो चाहिँ 102 डिग्री वा 100 भन्दा बढी आउँछ। अचानक 102, 103, 104 डिग्री ज्वरो आउँछ। त्यसपछि यसमा चाहिँ कस्तो हुन्छ भने यसमा नाक बन्द हुने सिङ्गाना पनि हुँदैन। यसमा यसमा चाहिँ खोकी लाग्छ, सुक्खा खोकी अनि लहरे खोकी, धेरै बेर खोकिरहन पर्ने त्यो टाइपको खोकी लाग्छ। नम्बर 3 चाहिँ के हुन्छ भने सास फेर्न गाह्रो हुन्छ। सास फेर्न कस्तो गाह्रो हुन्छ भने जस्तो हामी सिँढी चढे जस्तो भर्याङ चढे जस्तो गाह्रो होइन, जस्तो चाहिँ हामी बोल्नै गाह्रो हुन्छ। जस्तो यो यसको लक्षणमा बोल्न गाह्रो हुने,
अनि त्यसपछि घ्यार घ्यार चाहिँ जस्तो व्हिज साउन्ड हुन्छ, साथैमै घ्यार घ्यारको आवाज आउने हुन्छ। त्यसपछि गएर चाहिँ तिनवटा लक्षण, यो मेन यो तिनवटा लक्षण मिल्यो भने हामीले त्यसलाई टेस्ट गर्नको लागि सिफारिस गर्छौँ। र त्यसपछि गएर चाहिँ यो जस्तो डायग्नोस्टिक किटहरू एकदमै कम छ, त्यो हुँदाखेरि चाहिँ हस्पिटलहरू के गर्छ भने यी तिनवटा लक्षण मिल्यो भने छाती एक्सरे गर्छ। अनि छाती एक्सरे गर्दाखेरि छातीमा अलिअलि पानी देखियो अथवा चाहिँ भाइरल निमोनियाको लक्षण देखियो भने चाहिँ कन्फर्म हुन्छ कि यसलाई छ भन्ने। त्यसपछि बल्ल उनीहरूले चाहिँ टेस्ट गर्छ। यो चाहिँ के भने हाम्रो चाहिँ हामीसँग चाहिँ जुन डायग्नोस्टिक किटहरूको चाहिँ अभाव भएको हुनाले त्यस्तो भएको हो होइन। अनि त्यसपछि गएर चाहिँ युरोप चाहिँ अरूभन्दा चाहिँ खतरा किन छ भने, यो जस्तो यो रोग लागेको मान्छे सङ्क्रमण भएको मध्ये 85% त अब चाहिँ सामान्य रुवाखोकी जस्तो लक्षण देखिन्छ अनि आफै ठिक हुन्छ। ज्वरो आउँछ सिटामोल खाने, त्यसपछि खोकिला कफ सिरप खाने, अनि त्यसपछि तातो पानी खाने, घरमा आराम गर्ने गरेर 85% सन्चो हुन्छ। र चाहिँ बाँकी 15% 5% चाहिँ हस्पिटलमा चाहिँ आइसोलेसन वार्डमा चाहिँ 2 हप्ता राखेपछि ठिक भएर फर्किन्छन्। जस्तो हामी कहाँ नेपालमा एकजना चाइनाबाट आएको सुनमा यसै गरी फर्किया थियो। अनि बाँकी 10% र 10% कसैलाई आइसियु चाहिने हुन्छ, कसैलाई भेन्टिलेटर चाहिने हुन्छ। र त्यसपछि ती 10% पनि 7% चाहिँ सन्चो भएर घर फर्किन्छन् र बाँकी 3% चाहिँ मृत्यु हुन्छ। यसको चाहिँ त्यो छ। अनि अर्को कुरो यसबाट कसरी मृत्यु हुन्छ भन्ने कुरा पनि भनौँ। जस्तो यो भाइरस चाहिँ अब जस्तो चाहिँ हामीले चाहिँ खोक्दा, हाँसी गर्दा, बोल्दा, घुर्दाखेरि अनि त्यसपछि गएर चाहिँ त्यस यो भाइरस चाहिँ के हुन्छ भने पहिले चाहिँ 1 फिटसम्म मात्र जान्छ भन्ने थियो, तर अहिले चाहिँ यो 6 फिटसम्म चाहिँ पुग्छ भनेर, 6 फिटसम्म पुग्छ भन्ने रिसर्चले चाहिँ बताएको छ। अनि हुँदाहुँदा अहिले चाहिँ 27 फिटसम्म चाहिँ पनि पुग्छ भनेर केही अमेरिकी रिसर्चहरूले बताएको छ, तर हामीहरूले चाहिँ 6 फिटसम्म पुग्छ भन्नेमा चाहिँ प्रमाणित चाहिँ त्यो छ। र 6 फिटसम्म जस्तो चाहिँ फेरि यो भाइरस के छ भने यसको तौल चाहिँ अब अरू भाइरसभन्दा अलिकति ठुलो छ। यो चाहिँ जस्तो चाहिँ अब यसको चाहिँ 4.5 नानोग्राम हुन्छ, त्यो साइजको छ यो चाहिँ भाइरस। त्यो हुँदाखेरि यो चाहिँ के भने तल झर्छ, सतहमा झर्छ, यो हावामा उड्ने भन्दा पनि सतहमा झर्छ यो। त्यो हुँदाखेरि चाहिँ सङ्क्रमित मान्छेले चाहिँ जस्तो खोकेर चाहिँ हिँड्यो भने पनि हामीले त्यो भुइँमा, सतहमा, टेबुलमा हामीले छोयौँ भने पनि हामीलाई त्यो भाइरस चाहिँ सर्छ। र त्यो भाइरस चाहिँ जस्तो हाम्रो चाहिँ अब नाकबाट, मुखबाट, आँखाबाट चाहिँ सर्छ बेसिकल्ली। चाहिँ यो अब यसको चाहिँ सर्ने तरिका के भइदियो भन्दा, एउटा चाहिँ खोक्दा, हाँसी गर्दा, अनि त्यसपछि गएर चाहिँ कुरा गर्दा, त्यसपछि सुसेल्दा, घुर्दा, यस्तो किसिमबाट भाइरस चाहिँ बाहिर निस्किन्छ र त्यसले चाहिँ 6 फिट अन्त नजिकको मान्छेलाई त्यसले चाहिँ समाउँछ। अनि जब यो भाइरस चाहिँ के अरे हाम्रो चाहिँ नाक, मुख, आँखामा गयो, त्यसपछि यो चाहिँ हाम्रो श्वास प्रश्वास प्रणालीमा जान्छ, फोक्सोमा जान्छ। यो चाहिँ फोक्सोमा जान्छ। यही फोक्सोमा गइसकेपछि यसले के गर्छ भने यो भाइरस आफैमा त चाहिँ निर्जीव वस्तु हो, आफैमा भाइरस त निर्जीव हुन्छ जस्तो हाम्रो, तर यो के भने हाम्रो शरीरभित्र गयो भने चाहिँ शरीरभित्र गइसकेपछि हाम्रो सेलसँग भेट भएपछि यो चाहिँ जीवित हुन्छ। यो आफैमा चाहिँ निर्जीव हो फेरि। अनि जब फोक्सोमा जान्छ, फोक्सोमा गइसकेपछि यो चाहिँ त्यो जुन फोक्सोका सेलहरू हुन्छ त्यसलाई एल्भियोली भन्छ, फोक्सोका सेलहरूमा चाहिँ जान्छ। ती सेलहरू खाँदै जान्छ, आफ्नो सङ्ख्या पनि बढाउँदै जान्छ, ती सेल खाँदै गर्छ। त्यो भएपछि के हुन्छ भने हाम्रो फोक्सोमा चाहिँ त्यो जुन लिक्विड पानी हो, हरेक सेलबाट पानीको चाहिँ लिक्विड चाहिँ जम्मा हुँदै गएर फोक्सो पानीले भरिन्छ। जब फोक्सो पानीले भरिन्छ, त्यसपछि जस्तो हाम्रो सास फेर्दा लिँदाखेरि फोक्सो खुम्चिन्छ नि,
पानीले भरिएपछि त खुम्चिन पाउँदैन, त्यसपछि हामीलाई सास फेर्न एकदम गाह्रो हुन्छ। अनि यसले चाहिँ त्यसपछि अब पुरै पानी जमिसकेपछि त त्यसको केही उपाय नै हुन्न, अनि डेथ हुन्छ। पहिलो चाहिँ फोक्सोमा एट्याक गरेर डेथ हुन्छ। जब फोक्सोमा बाट चाहिँ पानीले भरिन्छ, त्यसपछि चाहिँ के हुन्छ भने फोक्सोले चाहिँ किडनीमा चाहिँ अक्सिजन सप्लाई गर्न पाएको हुँदैन, अनि किडनी फेल हुन्छ। सेकेन्डमा किडनी लान्छ यसले, फर्स्ट फोक्सोलाई, सेकेन्डमा किडनी लान्छ। अनि त्यसपछि चाहिँ मल्टिपल अर्गन फेलर भएर, यस्तो अनि जस्तो मुटुलाई, ब्रेन, अरू अरू अङ्ग पनि फेल भएर अनि मान्छेको मृत्यु हुन्छ। र यो चाहिँ एकदमै छिटो छिटो चाहिँ यो घटनाक्रम चाहिँ अगाडि बढ्छ। त्यही हुँदाखेरि चाहिँ भाइरल निमोनिया भयो भने त्यसपछि चाहिँ यसको चाहिँ उपचारको लागि चाहिँ असाध्यै गाह्रो छ, एकदम विकसित देशमा पनि धेरै गाह्रो छ। त्यो हुँदाखेरि चाहिँ हामीले गर्न सक्ने भनेको के हो भने हामीले उपचार गर्न सक्दैनौँ। हामी चाहिँ जस्तो चाहिँ अहिले भनौँ न, अमेरिकामा, युरोप जस्तो देशहरूमा के छ भने भेन्टिलेटर बसेर पनि पुगेको छैन त्यहाँ मान्छे, किनभने भेन्टिलेटर भनेको त जस्तो इन्डियामा चाहिँ 1.25 करोड पपुलेसन छ, 1 लाख पनि एक लाख पनि भेन्टिलेटर छैन। हामी कहाँ यहाँ चाहिँ भेन्टिलेटर भनेको 150 वटा पनि छैन नेपालमा चाहिँ। अब जस्तो चाहिँ अब अमेरिका युरोपतिर पनि सामान्यतया मान्छे धेरै बिरामी हुँदैन भन्ने हिसाबले उनीहरूले चाहिँ आइसियु भेन्टिलेटरको सङ्ख्या कम छ। त्यो हुँदाखेरि चाहिँ यो रोग लाग्यो भने हामी चाहिँ जस्तो अब सेल्फ क्वारेन्टाइनमा बसेर घरमै बसेर आराम गऱ्यौँ भने चाहिँ घरमै ठिक हुन्छ। तर चाहिँ कम्प्लिकेसन देखियो भने त्यसपछि चाहिँ असाध्य अप्ठ्यारो छ। हामी चाहिँ हस्पिटलमा जान्छौँ, त्यहाँ गएपछि चाहिँ अब डक्टरले हामीलाई हेर्दैन, नर्सहरूले हेर्दैन, तपाईँलाई कस्तो छ भनेर फोनबाट सोध्छ, किनकि यो त सर्छ नि, त्यसले गर्दा फोनबाट सोध्छ। अनि आफन्तले गएर भेट्न पाउँदैन, मानव यसबाट मृत्यु भयो भने पनि त्यो लास जलाउन समेत पनि आफन्तले पाउँदैन, किनकि त्यो डेथ बडीबाट पनि सर्छ। त्यही हुँदाखेरि चाहिँ हामीहरू चाहिँ के गर्नु पऱ्यो भने रोकथाम चाहिँ गर्नको लागि हामीहरू चाहिँ ठुलो भूमिका चाहिँ चाहियो, र उपचारतिर चाहिँ हामी जानलाई हाम्रो अत्यन्तै कठिन छ। र यसको चाहिँ के छ भने अब जस्तो लक्षण पनि मैले भने, सर्ने तरिका पनि भने, अनि यो चाहिँ अहिलेसम्मको रिसर्चले के देखाएको छ भने बच्चाहरूमा चाहिँ त्यति खतरा छैन। जस्तो बालबालिकाको मृत्यु दर योबाट असाध्यै कम छ, औँलामा गर्न सकिने मात्रै बालबालिकाको मृत्यु भएको छ। त्यो पनि के भने यो कोरोनाको भाइरसको कारणले भएको मृत्यु होइन, ती बालबालिका जसमा पहिलेदेखि नै जस्तो कसैको चाहिँ टाइप 1 डायबिटिज हुन्छ, जस्तो मधुमेह चाहिँ टाइप 1 टाइपको, त्यो जन्मजात मधुमेह भएकाहरू, जन्मजात मधुमेह, जन्मजात चाहिँ किडनीको समस्या भएकाहरू, अनि जन्मजात मुटुमा पल परेकाहरू, त्यस्तै चाहिँ अब जन्मजात ब्लड क्यान्सर भएकाहरू, त्यस्तो बच्चाहरू पनि धेरै हुन्छ। हामीले चाहिँ चेक नगरेर थाहा नपाएका पनि हुन्छौँ। हो त्यस्ता बच्चा चाहिँ केही बच्चाको मात्रै मृत्यु भएको छ, त्यही हुँदाखेरि नभए अरू बच्चाहरूमा त्यस्तो मृत्यु भएको छैन। त्यही भएर खास गरी चाहिँ जन्मेदेखि लिएर 29 वर्ष उमेरसम्म, 29 बच्चा त हामी 14 वर्षसम्मकालाई भन्छौँ, तर चाहिँ त्यसै 29 वर्षसम्मकालाई एकदमै सुरक्षित मानिन्छ। र जस्तो चाहिँ 15-16 वर्षका 20 वर्षका मान्छेहरू पनि डेथ भएको छ। अनि त्यो डेथ भएको कारण के हो भने जस्तो उनीहरूमा कुनै रोग थियो जो चाहिँ पहिले चाहिँ अब लक्षण देखिएन, टेस्ट हामीले गरेनौँ, तर चाहिँ के भने कोरोना सङ्क्रमण भइसकेपछि त्यसले एट्याक गर्यो भाइरसले, त्यसरी चाहिँ डेथ भयो हो। नभए नर्मल्ली चाहिँ हेल्दी मान्छेलाई यसबाट चाहिँ डेथ हुँदैन, र यसबाट डेथ चाहिँ सबभन्दा बढी चाहिँ 80 वर्षभन्दा माथि गएको भएको छ। त्यसपछि सेकेन्डमा चाहिँ 65 भन्दा माथिको भएको छ। भनेपछि के भने ती पनि कस्तोको भएको छ भने जो हेल्दी छ उनीहरूको भएको छैन, जसको चाहिँ जस्तो क्यान्सरको चाहिँ लास्ट स्टेज जस्तो छ, जसको जसले किडनी लगायत अङ्ग चाहिँ प्रत्यारोपण गरेको छ, अनि त्यसपछि गएर चाहिँ जसले मधुमेह चाहिँ बाट किडनी चाहिँ खराब भएको छ, अनि त्यसपछि हाई ब्लड प्रेसर चाहिँ रक्तचाप एकदमै बढेर कन्ट्रोल नभएर मुटुको चाहिँ दीर्घ समस्या भएको छ भने त्यस्तो खालका मान्छेहरू मात्रै को मृत्यु भएको छ। त्यो हुँदाखेरि चाहिँ र चाहिँ सबभन्दा बढी चाहिँ अनि त्यसपछि गएर बारम्बार निमोनिया हुने र पुरानो दमको बिरामीहरू, त्यस्तोको पनि धेरै मृत्यु भएको छ, नभए अरू सामान्य अवस्थामा मृत्यु भएको छैन। अनि अर्को कुरो चाहिँ के छ भने हामीहरूले चाहिँ यो जुन भाइरस हो अहिले
यसको पनि एउटा क्लस्टर हुन्छ. पहिले चिनमा देखियो, चिनमा देखिने बित्तिकै हङकङमा देखियो, त्यसपछि यता जापानमा देखियो, कोरियामा देखियो, त्यसपछि यो चाहिँ युरोपतिर गयो अनि अमेरिकातिर गयो. अब अहिले चाहिँ के छ भने अहिले चाहिँ अफ्रिका, अस्ट्रेलिया र दक्षिण एसिया, अहिले चाहिँ ती देशमा गइसकेपछि अबको खतरा भनेको एसिया, साउथ एसियालाई अनि त्यसपछि गएर चाहिँ अस्ट्रेलियालाई अनि त्यसपछि अफ्रिकालाई छ. र यसको एउटा चाहिँ एक दुईवटा पक्ष के छ भने, जस्तो समाजमा कम्युनिटीमा चाहिँ यो भाइरस फैलियो भने चाहिँ हाम्रो शरीरले त्योसँग लड्ने क्षमता हासिल गर्छ. त्यो हुँदाखेरि चाहिँ यो चाहिँ कस्तो छ भने, यो एक्चुली यो भाइरसको सङ्क्रमण भइसकेपछि त्यो व्यक्तिले चाहिँ उसको चाहिँ रोगसँग लड्ने क्षमता उसले चाहिँ प्राप्त गर्छ र उसलाई चाहिँ फेरि त्यो चाहिँ रोग चाहिँ उसलाई लाग्दैन. र यदि लायो भने पनि उसलाई सामान्य लक्षण देखेर सन्चो हुन्छ. त्यो हुँदाखेरि चाहिँ सेकेन्ड टाइम पनि लाग्न सक्छ, तर लायो भने त्यो त्यति हुँदैन, त्यति चाहिँ खतरनाक हुँदैन. अब यसको चाहिँ अर्को पक्ष भनेको, जस्तो यसको भ्याक्सिनको बारेमा अहिले धेरै रिसर्च भएको छ, औषधिको बारेमा धेरै रिसर्च भएको छ. अनि भ्याक्सिन औषधिको कस्तो हुन्छ भने, जस्तो पहिले ल्याबले पत्ता लगाउँछ, ल्याबले पत्ता लगाइसकेपछि त्यो भ्याक्सिनलाई अथवा औषधिलाई गिनीपिगहरू मुसाहरूमा चाहिँ ट्रायल गर्नुपर्छ. गिनीपिग मुसामा ट्रायल गरेपछि त्यो सक्सेस भयो भने, जस्तो चाहिँ स्तनधारी प्राणीहरू जस्तो खरायो, बाँदर, यिनमा ट्रायल गर्छ. अनि यिनको ट्रायल पनि पास भइसकेपछि अनि एकदम गरिब देशकोमा ट्रायल गर्छ, त्यहाँ पनि पास भइसकेपछि अनि बल्ल यिनीहरूले के गर्छ भने मार्केटमा ल्याउँछ. त्यही हुँदाखेरि चाहिँ यसको भ्याक्सिन र चाहिँ मेडिसिन आउनलाई अझै केही समय लाग्छ, 6-8 महिना अझै लाग्छ, तुरुन्तै चाहिँ आउँदैन. त्यही हुँदाखेरि चाहिँ अब यो जस्तो अब अमेरिका, युरोप, यता अस्ट्रेलिया, क्यानाडाबाट चाहिँ के, सिङ्गापुरबाट चाहिँ के भइरहेको छ भने, फर्स्ट स्टेपमा जाने अब सिधै मान्छे प्रयोग गर्ने भन्ने कुरो आइरहेछ. त्यो हुँदाखेरि चाहिँ अब हामीसँग टाइम छैन, त्यही भएर फास्ट गर्ने भनिरहेछ. अनि औषधिको बारेमा चाहिँ के छ भने, अलिकति जान्नुपर्छ हामीले. जस्तो चाइनाले चाहिँ व्यापक औषधि प्रयोग गर्यो. चाइनाले के गर्यो भने, उसले चाहिँ एचआइभी एड्समा प्रयोग हुने औषधि, त्यसपछि गएर मलेरियामा प्रयोग हुने औषधि, र त्यसपछि एन्टिबायोटिक्स, भनेपछि एन्टिभाइरल, एन्टिबायोटिक्स र एन्टी मलेरियल औषधि चाहिँ तिन थरी, मलेरियाको अनि एचआइभी एड्सको भाइरसको अनि त्यसपछि गएर एन्टिबायोटिक चाहिँ प्रयोग गरेर उसले चाहिँ धेरै सफलता पनि उसले त्यहाँ पायो. अब अहिले युरोपमा के छ भने, युरोपमा पनि डब्ल्युएचओले चाहिँ विश्व स्वास्थ्य सङ्गठनले त्यो मलेरियाको औषधि चाहिँ प्रयोग गर्न पाइँदैन भनेर भनिरहेको छ. किनभने त्यो औषधिको चाहिँ साइड इफेक्ट धेरै छ, त्यसले किडनीलाई, आँखालाई, मुटुलाई असर गर्छ. तर युरोपियनहरूले के गर्यो भने, अब डेली चाहिँ धेरै मान्छे मर्न थाल्यो, लासको व्यवस्थापन गर्न पनि गाह्रो हुन थाल्यो. त्यो भइसकेपछि हामी प्रयोग गर्छौँ, हामी पर्मिसन चाहिँ भनेर उनीहरूले धमाधम अहिले प्रयोग गरेका छन्, कतिपय देशमा एकदमै सक्सेस पनि भएको छ. अनि अहिले अमेरिकाले पनि चाहिँ, अब जस्तो अमेरिकाको ट्रम्पले पनि त्यो हाइड्रोक्लोरोक्विन भन्ने जुन मलेरियाको औषधि हो, ल चाहिँ त्यो चाहिँ प्रयोग गर्नु भनेर चाहिँ आदेश चाहिँ दिइसकेको स्थिति छ. त्यही हुँदाखेरि चाहिँ एकातर्फ नयाँ औषधिको लागि पनि रिसर्च भएको छ भने, अरू त्यो पुरानो औषधिबाट पनि ठिक हुन्छ कि भनेर बिरामीमा ट्रायलहरू भइरहेछ. अब हामीले चाहिँ बालबालिकाहरूको लागि हामीले चाहिँ कस्तो स्ट्राटेजी बनाउनुपर्छ भने, पहिलो कुरा चाहिँ जस्तो अब बच्चाहरूलाई अहिले अधिकांश उनीहरूलाई कसरी सर्छ भन्ने कुरो थाहा छ बच्चाहरूलाई. अनि त्यसपछि उनीहरूलाई यसो हात धोइरहनु पर्छ, नाकमा मुखमा हात लान हुँदैन भन्ने ती कुराहरू बच्चाहरूले सिकेको छ. मास्क लाउनुपर्छ, मास्कमा लाए पनि मास्कमा चाहिँ हात लान हुँदैन भन्ने ती कुराहरू धेरै उनीहरूले सिकेका छन्. सबभन्दा अहिले हामीले बच्चाहरूलाई चाहिँ फोकस तपाईँहरूले के गर्नु होला भन्ने लेख्दाखेरि मेरो एउटा अनुरोध, अहिले चाहिँ धेरै बच्चाहरूमा, अहिले मात्रै नभएर पछिसम्म यसको चाहिँ मानसिक मनोवैज्ञानिक समस्याहरू उत्पन्न हुने देखिएको छ. जस्तो चाहिँ अब हजुर, जस्तो चाहिँ बच्चाहरू चाहिँ अब घरमा बसिरहेछ, गार्जेनहरूले पनि खालि चाहिँ डरलाग्दो मात्रै कुरा गरिरहेछ, टिभीहरू त्यस्तै खालको न्युज आइरहेछ, अनि हरेकतिर चाहिँ एक किसिमको आतङ्क छ, लकडाउन छ, त्यसले गर्दाखेरि बच्चाहरूलाई
बचाउने आफू असुरक्षित भएको युरोपको उपचार नभएको भोलि चाहिँ के अरे हामी चाहिँ यही रोग लगाएर मर्छौँ कि भन्ने त्यो खालको बच्चाहरूमा चाहिँ एक किसिमको चाहिँ त्रासको वातावरण छ। त्यही भएर चाहिँ हामीहरू चाहिँ बच्चाहरूलाई के भने उनीहरूलाई चाहिँ जस्तो अब बाहिर त जान दिनु भएन तर भित्र चाहिँ उनीहरूलाई चाहिँ जस्तो अब खेलहरू खेल्न दिने त्यसपछि गएर चाहिँ डान्सहरू सिकाउने आर्ट गर्न सिकाउने अनि त्यसपछि गीत गाउनको लागि प्रोत्साहन गर्ने यसरी चाहिँ जुन क्रिएटिभ कामहरू छ चाहिँ जस्तो अब लेख भनौँ न लेख्नकै लागि पनि साना साना कथा लेख डेली डायरी लेख त्यसपछि गएर चाहिँ अब भनेर उनीहरूको चाहिँ के छ भने साइकोलोजी अनुसार उनीहरूमा डरको गहिराइ कति छ कुनै बच्चा चाहिँ यसलाई डरै छैन उनीहरूलाई मतलबै छैन इन्जोय गरेका छन् भने उनीहरूलाई हामीले चाहिँ धेरै काउन्सिलिङ गर्नु पर्दैन तर चाहिँ जो बच्चा चाहिँ डराएको छ अलि चाहिँ कुनै कुनै बच्चा बढी सेन्सिटिभ पनि हुन्छ सानो कुरामा पनि एकदम डर मान्ने त्यस्तो खालको बच्चाहरूलाई पहिलो चाहिँ घरबाटै उनीहरूलाई चाहिँ परामर्श दिनु पऱ्यो। त्यति गरेर नभएर पनि नसुत्ने तर्सिने नखाने त्यो टाइपको पनि लक्षणहरू देखिया छ उनीहरू खाँदै खाँदैन सुत्दैन राति पनि चिच्याउँछ तर्सिन्छ अनि त्यसपछि एक्लै कोठामा सुत्न सक्दैन पटक पटक बिउजिन्छ बच्चाको वेट पनि घट्दै गएको छ त्यस्तो किसिमको चाहिँ त्रासमा छ भने चाहिँ त्यस्तोलाई चाहिँ जस्तो यो चाहिँ साइकोलोजिस्टहरू हुनुहुन्छ जसले चाहिँ काउन्सिलिङ गरेर चाहिँ काउन्सिलिङ गरेर चाहिँ ठिक गर्नुहुन्छ औषधिको प्रयोग बिना त्यस्तो चाहिँ काउन्सिलिङको लागि पनि लानुपर्ने हुन्छ परामर्शको लागि र त्योबाट पनि भएन भने साइकाट्रिस्टले चाहिँ जुन मनोरोग विशेषज्ञलाई भेटेर भए पनि सर्ट टर्मको लागि औषधि खानुपर्ने हुन्छ र त्यो भन्दाखेरि बच्चाहरूलाई चाहिँ यसमा चाहिँ अब हामीले चाहिँ एउटा चाहिँ सरसफाइमा फोकस गरौँ सरसफाइमा चाहिँ हातहरू हातहरू धोइरहने नङ काट्ने त्यसपछि गएर चाहिँ के अरे सब डेली नुहाउने अनि कपडाहरू पनि धोएर घाममा सुकाएर लगाउने आफू पनि घाममा बस्ने एउटा चाहिँ सरसफाइमा फोकस गरौँ एउटा पोषणमा फोकस गरौँ जस्तो चाहिँ अब बच्चाहरूले बाहिरको चाहिँ यस्तो कुरकुरे लेजहरूदेखि लिएर त्यो चाहिँ खान भएन किनभने त्यो प्याकेटमा चाहिँ भाइरस चाहिँ त्यो प्लास्टिकको प्याकेटमा धेरै लामो समयसम्म बस्न सक्छ त्यही भएर चाहिँ घरकै खानाहरू खाने अनि घरको खाना खाँदाखेरि पनि जति भेराइटी खायो त्यति हेल्दी हुन्छ बच्चाहरू जस्तो सागसब्जी फलफुल केराकुटी दुध अन्डा माछा मासु सबै कुराहरू हेल्दी कुराहरू चाहिँ खान मिल्छ हेल्दी खाना भनौँ अनि त्यसपछि गएर नम्बर तिनमा चाहिँ बच्चाहरूलाई शारीरिक व्यायामको लागि प्रोत्साहन गरौँ शारीरिक व्यायामले पनि रोगसँग लड्ने क्षमता हासिल गर्छ अनि त्यसपछि गएर चाहिँ बच्चाहरूलाई चाहिँ एउटा चाहिँ व्यस्त बनाऊ जस्तो चाहिँ कुनै क्रिएटिभ कामबाट व्यस्त बनाऊ बच्चाहरूलाई अनि बच्चाहरूलाई चाहिँ यसको चाहिँ भ्याक्सिन आउँदैछ औषधि आउँछ यो डरलाग्दो भाइरस छैन यो रुवाफुकी जस्तै भन्दा उनीहरूलाई चाहिँ एउटा परामर्श प्रदान गरौँ यो यी यी कुराहरू गऱ्यौँ भने र बच्चाहरूलाई चाहिँ हामीहरूले त्यो त्रासबाट पनि र रोगबाट पनि बचाउन सकिन्छ। अब यसमा तपाईँहरू सोध्नुपर्ने केही हुनसक्छ सोध्नु त्यो भयो भने सजिलो हुन्छ किनकि धेरै ठुलो विषय हो र मैले जस्तो हजुर नमस्कार म सुरेन्द्र क्यानाडाबाट हजुर सर नमस्कार म अलिकति चाहिँ यहाँलाई सोधिहालौँ जस्तो इम्युन सिस्टम बढाउनलाई भाइटामिन सी भाइटामिन बीले चाहिँ ऊ गर्छ यसले चाहिँ त्यो प्रतिरोधात्मक शक्तिहरू बढ्छ भन्छन् कतिको रियालिटी हो कति त्यो एकदम सत्य हो जस्तो चाहिँ तपाईँको भिटामिनमा खास गरी भिटामिन सी भिटामिन सी भिटा त्यो त हामीले चाहिँ कागती सुन्तला अमला यस्तो अमिलो फलहरूमा पाउँछौँ भिटामिन सी अनि त्यसपछि गएर चाहिँ भिटामिन डी जुन हामीले घाम ताप्ने अथवा चाहिँ घाम ताप्ने वातावरण भएन भने भिटामिन डी सप्लिमेन्ट किन्न पनि पाउँछ अनि भिटामिन डी अनि त्यसपछि गएर भिटामिन ई अनि भिटामिन बी सिक्स भिटामिन बी ट्वेल्भ र जिङ्क यदि चाहिँ कुराहरूले चाहिँ अनि माछाको तेल फिस ओइल जुन पाउँछ यसले चाहिँ इम्युनिटी पावर बढाउँछ त्यो कुरो एकदमै सही हो तर त्यो के भने रेगुलर युज गर्नुपर्छ त्यो अब एक हप्ता खाएर छोडेर त इम्युनिटी पावर त हुँदैन त्यो चाहिँ नियमित सेवन गर्यो भने चाहिँ हुन्छ ती कुराहरू हाम्रो खानामा पनि सबै पाउँछ जस्तो मैले भने जति भेराइटी खायो जस्तो चाहिँ तपाईँहरू एउटा हेर्नु होला जस्तो फुड पिरामिड भनेर हेर्नु होला जस्तो के अरे नेटमा होइन फुड पिरामिड भनेर चाहिँ एकचोटि हेर्नु होला फुड पिरामिड फर चिल्ड्रेन भनेर टाइप गर्नु होला फुड पिरामिडमा चाहिँ कस्तो छ भने त्रिभुज जस्तो बनाएको छ होइन त्यो पिरामिडमा चाहिँ अब
कति खाने कति धेरै के खाने थोरै के खाने भनेर सबै कुरा दिएको छ। जस्तो चाहिँ अब धेरै खानेमा चाहिँ जस्तो अन्नहरूको भाग जति हामी खान्छौँ, हामीले सागसब्जी तरकारी भाग हामीले त्यही त्यति बराबर खानुपर्छ। अनि त्यसपछि त्यहाँभन्दा कम कम तर पराजन्त्रमा फलफुल खानुपर्छ। फलफुल बराबर चाहिँ दुध दही घिउ पनिर डेरी आइटमहरू खानुपर्छ। त्यसपछि चाहिँ अब गेडागुडी अन्डा माछा मासु प्रोटिनको लागि त्यो खानुपर्छ। अनि त्यसपछि गएर चाहिँ लास्टमा चाहिँ थोरै चाहिँ भए पनि हामीले चिल्लो चिजहरू जस्तो घिउहरू जस्तो खानुपर्छ भनेर बच्चाहरू फुड पिरामिड भन्ने हुन्छ, त्यो त हेर्नु होला होइन, त्यसले तपाईँहरूलाई धेरै जानकारी दिन्छ। डाक्टर साहब, म एउटा क्वेसन सोधिहाल्छु। जस्तो तपाईँले भन्नुहोस्, जस्तो यो रोग चाहिँ एकचोटि लागेपछि चाहिँ यसले चाहिँ रोगको प्रतिरोधात्मक क्षमता बढी हुन्छ भन्नुभयो, जस्तो एकचोटि त यो लाग्नु पर्ने जस्तो देखियो सबैतिर। हो होइन होइन, त्यो चाहिँ कस्तो भने तपाईँको चाहिँ जस्तो अहिले जस्तो हाम्रो चाहिँ कृष्ण सरलाई यसमा धेरै थाहा होला किनभने अहिले युरोपियन कन्ट्रीहरूमा जस्तो मेरो प्रायःको साथीसँग कुरा भइरहन्छ कि, उहाँहरू अहिले के गर्नु अहिले त्यहाँको सरकारकोले के भनेका छन् भने यो रोग कम्युनिटीमा छिटो फैलियोस्, छिटो फैलियोस् ताकि जसलाई लागेको छ उसलाई पनि चाहिँ इम्युनिटी डेभलप हुन्छ। र जसलाई लागेको छैन, जस्तो हाम्रो कम्युनिटीमा 60%लाई त्यो रोग लाग्यो भने सबैजनाको रोगसँग लड्ने क्षमता बढ्छ। हामीलाई नलाग्यो भने इन्भाइरोमेन्टले त्यो गराउँछ कि 60%लाई चाहिँ त्यो रोग लाग्यो भने 100%लाई चाहिँ इम्युनिटी पावर आउँछ। त्यो हुँदाखेरि चाहिँ धनी देशहरूले के भनेको छैन भने यो रोगसँग हामी भागेर हुन्न, हामी फेस गर्नुपर्छ र एकचोटि यो भाइरस हाम्रो शरीरमा छिराउनुपर्छ भनेर चाहिँ भनेका छन्। र भ्याक्सिन पनि त्यही हो, भ्याक्सिन दिने भनेको पनि त्यो त्यही कोरोना किटाणुलाई प्यासिभ बनाएर त्यो प्यासिभ फर्म चाहिँ दिने हो भ्याक्सिन भने। त्यो हुँदाखेरि कोरोनासँग हामी भागेर हुन्न, कोरोना त हामीले एकचोटि ग्रहण गर्नै पर्छ, लड्नै पर्यो। तर हजुर सर, एउटा कुरो नि, जस्तो आज तपाईँले न्युज हेर्नुभएको भएन, इटलीमा लगभग 22-25 चाहिँ डक्टरहरू जस फ्रन्टलाइनमा काम गर्नुहुन्छ, यङहरू चाहिँ उहाँहरू चाहिँ मर्नु भएको छ, त्यो उहाँहरूसँग त्यस्तो भएको छ होइन। अब नर्सहरू पनि जो फ्रन्टलाइनमा चाहिँ प्रत्यक्ष त्यो बिरामीसँग फ्रिक्वेन्टली चेक गर्नेहरू उहाँहरू चाहिँ यसरी मर्नु भएको छ। अनि यसले त त्यो सबै सर्ले भने जस्तो त्यो बढेर फेरि चाहिँ ऊ गर्ने त्यति समस्या हो। त्यहाँ चाहिँ कस्तो भएको छ भने जस्तो चाइनामा पनि सुरुमा 4-5 डक्टरहरूको डेथ भयो चाइनामा, त्यस्तै चाइनामा अनि पछिल्लो कारणमा डक्टरहरूको डेथ भएको छैन चाइनामा। त्यस्तै इटलीमा के भएको छ भने तपाईँको चाहिँ अब यस्तो स्कार्सिटी छ, त्यहाँ मास्क पनि छैन, न मास्क छ न पन्जा छ, पिपिई पनि छैन। त्यो हुँदाखेरि चाहिँ अनि फेरि भाइरस बस्नु छ भने तपाईँको चाइनाको भाइरसभन्दा इटलीको भाइरसको फरक स्ट्रेनको भाइरस हो त्यो चाहिँ। जस्तो जुन दिनदेखि इन्डियामा चाहिँ केस भेटियो त्यही दिन हो इटलीमा केस भेटिएको फर्स्ट केस। तर चाहिँ अब यहाँसम्म आउँदाखेरि इन्डियामा चाहिँ अहिले अब 2025-26 छ भने इटलीमा चाहिँ त्यत्रो क्षति गरेको। त्यो हुँदाखेरि त्यो भाइरस चाहिँ यो दुई टाइपको हुन्छ, यो चाहिँ पहिलो चाहिँ अलिक प्यासिभ टाइपको हुन्छ, अर्को चाहिँ एकदमै एक्टिभ हुन्छ। त्यो एक्टिभ टाइपको चाहिँ भएको हुनाले इटलीमा धेरै क्षति भएको हो। तर त्यहाँ चाहिँ जस्तो डक्टर नर्सहरू पनि सबै त मरेको छैन, त्यहाँ मर्ने कि त चाहिँ उनीहरूलाई चाहिँ जस्तो पिपी युज गरेन, आफ्नो प्रोटेक्टिभ कुराहरू युज नगरिकन पेसेन्टसँग गर्नेहरूलाई चाहिँ लाग्यो, कि चाहिँ जस्तो डक्टर नर्समा पनि जस्तो उनीहरू अनि डक्टर नर्सलाई पनि त रोगहरू छ, त्यहाँ डक्टरहरू डायबिटिज भएका छन्, नर्सहरू हुन्छन्, ब्लड प्रेसर भएका छन्, कसैको क्यान्सर हुन्छ, कसैको चाहिँ किडनीको प्रब्लम हुन्छ। त्यो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ केही न केही कन्डिसन भएकोहरूको डेथ भएको छ अधिकांश। अब म अलिकति यो क्यानाडामा आज मैले चाहिँ नेपाली बच्चाहरू जो क्यानाडामा बसेका जन्मेका बच्चाहरू 8 कक्षादेखि 12 कक्षासम्म पढ्ने 12 जनालाई चाहिँ मैले उनीहरूलाई सोधेको थिएँ, उनीहरूलाई वाट डु यु थिङ्क अबाउट द कोरोना डिजिज, तिमीहरूलाई कस्तो लाग्छ, के हो अनि कसरी यसका सिम्टमहरू के हुन्छन् अनि यसको कसरी प्रिभेन्ट गर्ने, त्यसबाट के थाहा छ भनेर मैले चाहिँ सबै बच्चा अनि कतिको फियर छौ तिमीहरू के छ भनेको भनेर सोधेको थिएँ आज मैले उनीहरूलाई। र सबैले चाहिँ एकजना बच्चा चाहिँ जो चाहिँ हाम्रो एमएससीमा काम गर्छन् उहाँको
उहाँको बुवा प्यारेन्ट्सले काम गर्नुहुन्छ अनि ऊ चाहिँ उसले चाहिँ अलिकति मलाई डर लाग्छ त्यही भएर न्युजहरू हेर्दिनँ भनिनु उसले चाहिँ एकजना अरू चाहिँ 11 जना चाहिँ यहीँ अरू प्यारेन्ट्स अरू बच्चाहरूले चाहिँ उनीहरू एकदम घरमा अहिले स्कुल छैन अनि क्लासहरू मन्डेदेखि मात्रै उनीहरूले चाहिँ अनलाइन क्लासहरू गराउने भनेको छ अहिले काम छैन अनि एउटा साथीहरूसँग भेट मात्रै हुँदैन अरू चाहिँ एकदम इन्जोय गरिरहेको छ डर केही पनि छैन हाम्रो ग्रान्ड प्यारेन्ट्सहरूलाई चाहिँ यसले असर गर्छ भन्दा हामी एकदम अलि त्यो छ तर उहाँहरू पनि सुरक्षित हुनुहुन्छ हामी भन्दा यी जति उनीहरूले हामीले भनेको जस्तो फ्रिक्वेन्टली हात धुने कुराहरू भए अनुहारलाई फेसमा चाहिँ आफ्नो हातहरू नलाने अनि यो कफिङ गर्दा यस्तो स्लिप्सहरूमा बाहुलाहरूमा यस्तो गर्ने सिधै हातमा नपार्ने कुराहरू भए अनि यस्ता कुराहरू उनीहरू सबैले अधिकांशले तिनीहरूले भने अनि उनीहरू कतिको हेर्छौँ यसरी भन्दा होइन त्यसरी आफै आवश्यक पऱ्यो भने मात्रै नभए हामी त्यस्तो रिसर्च केही गर्नु पऱ्यो भने मात्रै नभए त्यसरी उ गर्दैन भनेर उनीहरू भन्छन् अनि मैले त्यसरी आज सोधेको थिएँ बच्चाहरू फ्यामिलीमा टेलिफोन कल गरेर सोधेको थिएँ सरलाई एउटा मेरो सानो प्रश्न हजुर अघि तपाईँले त्यो कोरोना भाइरसले बच्चाहरूलाई मनोवैज्ञानिक प्रभाव असर पार्ने कुरा गर्नुभयो नि हजुर त्यो असर चाहिँ तपाईँको अध्ययन अनुसार अथवा तपाईँको अनुभव अनुसार चाहिँ यो त तपाईँको यस्तो छ यो चाहिँ बच्चाहरूलाई पनि आमाबाउलाई बढी छ बच्चाहरूलाई भन्दा होइन तपाईँको आमाबाउलाई भन्दा पनि फेरि तपाईँको जो अहिले हरेक मिडियामा के आएको छ नि जस्तो सुगर लागेका प्रेसर लागेका यस्तो यस्तो भनिरहेको छ नि त्यो हुँदाखेरि मलाई यहाँ दिनदिनै फोन गर्नुहुन्छ चाहिँ 60-70% लागेका मान्छेहरूले मलाई सुगर छ प्रेसर छ म त मर्ने भयो भन्नुहुन्छ कि त्यो चाहिँ के भने जेनरलाइज गरियो कि त्यो भन्दाखेरि जस्तो सुगर भएर पनि सुगर कन्ट्रोलमा छ भने प्रेसर कन्ट्रोलमा छ भने त केही फरक पर्दैन तर अनकन्ट्रोल भयो उपचार गरेन अनि त्यसको चाहिँ कम्प्लिकेसन भएर किडनीतिर गयो मुटुतिर गयो भने पो खतरा हो भनेर चाहिँ त्यसरी बुझाउन सकिएको छैन त्यो हुनाले कृष्ण सरले भने जस्तै बच्चाको पीडा एउटा लेभलमा छ गार्जियनको चाहिँ बाबुआमाको पिँढाखेरि कस्तो छ भने बच्चाको लाइफ आइतिरहेका छन् जब कि बच्चा भनेको तपाईँको 99.9% बच्चा सेफ छ बच्चालाई चाहिँ त्यो खास कोरोनाले बच्चा चाहिँ मर्ने भनेको चाहिँ तपाईँको एकदम नगण्य यो औनामा गर्न सकिने मात्रै संसारमा मृत्यु भएको छ भनेपछि तर चाहिँ बाबुआमा चाहिँ बच्चालाई एकदमै त्रसित छन् अनि ओल्ड एजको त त्रसित हुने नै भयो उनीहरू चाहिँ अब संसारमा यति वर्षको मान्छे मऱ्यो भने छ ओल्ड एजको मान्छे मऱ्यो भने छ होइन त्यसले गर्दाखेरि त्यो मात्र त उमेर बढ्दै जाँदाखेरि बढिरहेको छ मेरो विचारमा चाहिँ अब यहाँको सर्वे र नेपालको हेर्दाखेरि चाहिँ बच्चाहरू चाहिँ अहिले सुरेन्जीले भने जस्तो मस्तिराममा छन् होइन मोबाइलमा होला टिभीमा केमा होला भनेर अब उनीहरू बुझिया पनि हुँदैन मेरो विचारमा चाहिँ बच्चालाई भन्दा चाहिँ आमा बाबुलाई बढी मनोवैज्ञानिक प्रभाव परेको छ अब मेरो विचारमा अब कथा लेख्दाखेरि चाहिँ अब बच्चालाई अब त्यो कोरोना भाइरसले अब त्यो समाजलाई पारेको अथवा भविष्यमा हुन सक्ने अब के कुरालाई चाहिँ कसरी चाहिँ व्यक्त गर्ने होला यसमा चाहिँ जस्तो प्रमोदले भन्नुहुन्छ अथवा डाक्टर साहबले भन्नुहोला के तपाईँलाई सपोर्ट गर्दै गर्नु होला होइन जस्तो कस्तो छ भने मैले अघि बच्चाहरूलाई भने नि त्यो भन्न कारण के थियो भने हामी चाहिँ अब बाल साहित्य लेख्ने छौँ होइन बाल साहित्य लेख्ने छौँ त्यो भन्दाखेरि बाल साहित्यमा बच्चाहरूलाई तिमीहरूलाई यस्तो मनोवैज्ञानिक असर पर्न सक्छ त्यो भन्दाखेरि त्यो जरुरी छैन लक्षण पनि जस्तो मैले अघि भने नि तपाईँको निद्रा नलाग्ने भोक नलाग्ने त्यसपछि गएर चाहिँ एकदम अल्छी लाग्ने केही कुरामा चाहिँ कन्सन्ट्रेसन नहुने एकाग्रता नहुने अनि उनीहरूको बिहेभियर चाहिँ फरक हुने जस्तो पहिलेभन्दा फरक चाहिँ व्यवहार देखाउने आफूलाई असुरक्षित ठान्ने अनि त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ हुँदा हुँदा उनीहरूलाई कस्तो भने अब एक किसिमको चाहिँ त्यो फ्रस्ट्रेसनको फिल हुने त्यो टाइपको लक्षणहरू चाहिँ देखिया छ बच्चाहरूमा अनि त्यसपछि गएर चाहिँ त्यो हुँदाखेरि हामीले बच्चाहरूलाई त्यसरी एड्रेस गर्नु पऱ्यो अनि प्यारेन्ट्सलाई चाहिँ बच्चाहरू प्यारेन्ट्सहरूलाई चाहिँ बच्चाको लागि पेनिक हुनु पर्दैन बच्चालाई चाहिँ सुरक्षित रूपमा राख्यो भने बच्चालाई मानव कोरोनाको सङ्क्रमण भए पनि मृत्यु दर भनेको 0.001 भन्दा पनि कम छ त्यो भन्दाखेरि त्यो भनेको त सामान्य रुग लाग्दा पनि कहिले काहीँ त मान्छेको डेथ हुन्छ बाटो काट्दा त झन् धेरैजनाको डेथ भइरहेछ भनेपछि
त्यसमा चाहिँ पेनिक हुनु पर्दैन बुवाआमाहरू भनेर हामीले चाहिँ त्यो लाइनमा लेख्दाखेरि चाहिँ बच्चाहरूलाई क्याच होला जस्तो लाग्छ मलाई. डाक्टर साहबले भने जस्तो जस्तो बाहिर र नेपालमा बच्चा नेपालका बच्चा चाहिँ नेपालमै जन्मेका नेपालमै भएका बच्चाहरू यहाँ बाहिरको भन्दा अलिकति अलि डाक्टर साहबले भने जस्तै अलि सिरियस पनि लिन्छन् र बढी कुराहरू पनि सुन्छन् होला जस्तो लाग्छ. यहाँ चाहिँ अब धेरै उनीहरू चाहिँ धेरै इन्ट्राक्सन उनीहरू आफू आफूसँग पनि गर्छन् अनि अलि सेन्सिटिभ पनि हुन्छन्. यहाँ चाहिँ अब अलिक बच्चाहरू अनलाइन गेमहरू खेल्ने यहाँ अमेरिका उता युरोपकासँग खेल्ने अनलाइन गफ गर्ने उनीहरू चाहिँ एकदम त्यसरी इन्जोय गरेर त्यसरी यसो बिरामको बारेमा खासै अब इन्फर्मेसन पाइरहेको हुन्छ नि सामान्य अब स्कुलबाट पनि दिइरहेको हुन्छ अनि बच्चालाई गर्दैन भन्दा उनीहरू चाहिँ त्यति चिन्तित जस्तो लागेन मलाई यहाँ. तर नेपालमा चाहिँ अब त्यो अरू एक्टिभिटिजहरू फिजिकल एक्टिभिटिजहरू धेरै गर्ने बाहिर जाने अनि त्यो भएको हुनाले प्यारेन्ट्सले पनि डराउने अनि बाहिर जान नपाउने पनि अनि त्यसले गर्दा चाहिँ बढी त्यस्तो जस्तो एन्सियस हुने त्यो उनीहरूमा त्यस्तो खालको जस्तो मेरो मेरो किल्लिङमा पनि धेरैजना बच्चाहरू लिएर आए त्यो बेला चाहिँ एकदमै डिफ्रेन्ट लक्षणहरू भएर कोरोना खाएर बसेर मलाई कोरोना लाग्यो भनेर एकदमै चाहिँ त्यो बच्चाहरू फर्स्ट इयर भएको बच्चाहरू पनि लिएर आएर तिनीहरूलाई काउन्सिलिङ गर्नु पर्यो होइन. त्यो हुँदाखेरि बच्चाहरूमा केमा केही मात्रामा त्यो लेभलको चाहिँ छ नेपालमा चाहिँ होइन. एउटा कुरा अब अर्को कुरो चाहिँ जस्तो अब जस्तै अस्ति पनि मैले लेखेको थिएँ बिसिजी भ्याक्सिन चाहिँ जस्तो नेपाल लगायत चाहिँ साउथ एसियामा त कम्पलसरी छ. बच्चा जन्मे जन्माउने बित्तिकै हामीले बिसिजी छेरोको लागि टिबीको लागि भ्याक्सिन लाइन्छ. त्यो भ्याक्सिनले पनि जस्तो टिबीबाट प्रोटेक्सन गर्न लागेको भ्याक्सिनले अहिले कोरोनाको लागि पनि त्यो प्रोटेक्ट गरेको छ भनेर चाहिँ धेरै रिसर्चहरूले देखाएको छ. त्यो हुँदाखेरि चाहिँ विकसित मुलुकमा त टिबी रोग खासै हुँदैन. त्यो हुँदाखेरि त्यहाँ प्रायः चाहिँ जस्तो टिबीको औषधि जुगाको औषधिहरू हाम्रो नेपालमा जस्तो रेगुलर खुवाउँछौँ हात्तीपाइलीको औषधि त्यो ती औषधिले पनि एक किसिमको इम्युन चाहिँ बनाएको हुन्छ. त्यो अलिकति छुट्टै सिनेरियो त्यो त्यो पनि छ नेपाली बच्चाको चाहिँ. मेरो दुईटा प्रश्न छ सानो म सानो दुईटा प्रश्न छ. एउटा चाहिँ अब त्यो चिनमा चाहिँ उपचारबाट फर्किएकाहरूलाई मध्ये केहीमा फेरि पुनः चाहिँ यसको चाहिँ लक्षण देखियो र उपचार गर्दैछन् भन्ने एउटा समाचार त्यो कतिको सत्य हो र हो भने त्यो इम्प्याक्ट के हुन्छ एउटा होइन. अनि अर्को कुरो त हामीले कथा लेख्दाखेरि तपाईँले त्यो आफ्नो त्यसको कलमा राख्नु भएको पछि बुँदै नेपालीहरूको खानपान र जीवनशैलीसँग जोडिएका कुराहरू छ त्यसलाई पनि प्लस गरेर हामी लेख्न सक्छौँ हामीलाई अलिक टिप्सको काम गर्छ जस्तो लाग्छ होइन. तर त चिनको चिनको इस्युमा चाहिँ के हो एकचोटि अलिकति क्लियर गरिदिनु. चिनमा कस्तो छ भने तपाईँको बुहानमा होइन बुहानमा चाहिँ अहिले त लगभग नर्मल लाइफ आएको छ. अहिले चाहिँ फेरि टेस्ट गर्दाखेरि तपाईँको जो सङ्क्रमित थिए नि उनीहरूको करिब 5% चाहिँ पोजिटिभ देखियो 5%. तर उनीहरूलाई त उनीहरूलाई लक्षण देखिएको छैन लक्षण छैन उनीहरूलाई केही गाह्रो भएको छैन उनीहरू मरेका छैनन् होइन. तर चाहिँ के हुन्छ भने जस्तो तपाईँलाई एउटा इक्जाम्पल दिन्छु जस्तो हामीले भ्याक्सिन लगाउँछौँ नि सुई लगाउँछौँ नि जस्तो चाहिँ सुई बिसिजी भ्याक्सिन बिसीको सुई लगाएको मान्छेलाई पछि टिबीको टेस्ट गर्दाखेरि पोजिटिभ देखिन्छ टिबीको. त्यही भएर हाम्रो चाहिँ जस्तो चाहिँ छातीको एक्सरे छालाको जाँच र खगारको जाँच तिन थरी गर्छौँ. छालाको जाँच मात्रै गऱ्यो भने पोजिटिभ देखिन्छ. त्यसको अर्थ के भने उसलाई बिसिजी पहिले भएको थियो भन्ने भनेको अर्थ हो. त्यस्तै चाइनामा जुन पोजिटिभ देखिएको छ नि त्यो पोजिटिभ देखिएको भनेको उसलाई पहिले चाहिँ लागेको रहेछ भन्ने कुरो देखियो त्यो तर त्यसले केही खराब गर्दैन. त्यो चाहिँ पहिले लागेको पोजिटिभ देखिया हो होइन. त्यसले असर गर्दैन त्यो. उसमा यो साउथ एसियाबाट आउने केरला आउनेहरूको अधिकांशको हस्पिटलमा चेक गर्दा पहिला पोजिटिभ देखिन्छ तपाईँको तर त्यो ऊ चाहिँ एक्टिभ चाहिँ हुँदैन. मन्जु म्याम तपाईँको केही क्वेसन छ शान्ति म्याम हजुरको अनि विजय सर
छ भने यसलाई छुट्या फेरि छ यो हामी सेयरिङ गरौँला डाक्टरले हुन्छ ले आफूको कुराहरू चाहिँ यसरी हाम्रो ग्रुप जानुभयो भने हामी त्यसलाई कथाको रूपमा पनि अब कथाकार हुनुभएकोले म पनि लेख्छु पनि एउटा कथा लेख्नुभयो भने म लेख्छु सर लेख्छु मलाई राम्रो र विजय सरले चाहिँ यो जुन कोर्डिनेसन गर्नुभयो यसको लागि एकदम धन्यवाद ज्ञापन गर्छु र सम्पूर्ण साथीहरू मेरो आत्मीय साथीहरूलाई एकदमै चाहिँ सुरक्षित रहनु होला लेख्नु होला चाहिँ अब बिचमा पनि हामी सम्पर्कमा रहन सक्छौँ केही तपाईँहरूलाई केही टेक्निकल प्रब्लम पऱ्यो भने पनि मलाई सोध्न सक्नुहुन्छ अनि तपाईँहरूले लेखेको त्यो एकचोटि पाण्डुलिपिमा हामी एक दिन बसेर त्यो चाहिँ टेक्निकल इरर भयो कि भएन त्यसको बारेमा छलफल गर्यौँ भने त्यो छपाउनुभन्दा अगाडि त्यो निकाल्दाखेरि त्यो चाहिँ राम्रो हुन्छ किनकि यो लेखेको त अब सयौँ वर्षको लागि पनि काम दिन्छ त्यो हुँदाखेरि चाहिँ जस्तो हाम्रै 1990 चाहिँ भूकम्पको चाहिँ किताब चाहिँ खोजी बनाउन सक्छ काँडा खोजी पढ्यौँ हामीले होइन भनेपछि त्यो हुँदाखेरि यी किताब भनेको 25 पनि अर्थ राख्छ त्यो हुँदाखेरि टेक्निकल इरर नहोस् भन्नको लागि चाहिँ यो चाहिँ तयार भएपछि एकचोटि हामी बसेर छलफल गरौँला। हजुर।